के हुन्छ हो कोकोलाई राजनीतिदेखि दिगदार लाग्छ भन्नुहोस् त राजनीतिको विकास तत्त्व मासिदिए हुन्छ खोजी खोजी पाखुरे रूपमा गर्दाखेरि टाँसिदिए हुन्छ राजनीतिको विकास तत्त्व मासिदिए हुन्छ खोजी खोजी रूपमा लगी टाँसिदिए हुन्छ संसद त यति बेला भङ्ग भइसक्यो सभासदको कामै छैन साला फाँसिदिए हुन्छ गाजा तान्ने मान्छेहरू सुन्दै गाजा तान्ने मान्छेहरू सुन्दै जान्छन् रक्सी खाने मान्छेहरू हुँदै जान्छन् गाजा तान्ने मान्छेहरू सुन्दै जान्छन् रक्सी खाने मान्छेहरू हुँदै जान्छन् यो देशका ती ठुला नेताको फोटो यो स्टेजमा टाँस्या भए मेला हेर्न आएका दर्शक थुक्दै जान्छन् जनताको शासन यहाँ चलाउनै पर्छ जनताको शासन यहाँ चलाउनै पर्छ नयाँ हुकुमी महाराजको शालिग ढलाउनै पर्छ वास्तवमा भन्ने हो भने यो देशका कलङ्क हुन्थे नेताहरू कन्टेनरमा राखी तिनलाई पहिला जलाउनै पर्छ सधैँ कुर्सीको लागि मात्रै लड्दा साह्रै चित्त दुख्छ सधैँ कुर्सीको लागि मात्रै लड्दा साह्रै चित्त दुख्छ जसरी भए नेपाललाई संविधान सभाको फेरि चुनाव त चाहियो त्यति भए हामी नेपाललाई पुग्छ त्यही भएर मैले भन्ने गर्छु जनता भनेका सिद्ध हुन् जनता भनेका सिद्ध हुन् धारा पखाला लाउँदा जीवनजल पानीमा घोलेर खान्छ जनता भनेका सिद्ध हुन् धारा पखाला लाउँदा जीवनजल पानीमा घोलेर खान्छन् नेता भनेका गिद्ध हुन् यार नपकाउँछु नपोलेर खान्छन् अब त्यस्तो गीत होइन यी नेताहरूलाई देख्दा यस्तो गीत गाउनु पर्ने बेला आएको छ हे हुन्न अब देश दिललाई छोडेर खेल्नु पर्छ चारबाट मोडेर कालो मुसो दलेर दारी लगाइदिउँ संविधानको सपनी नलेख्ने नेतालाई जुत्ताको माला र सारी लगाइदिउँ देशको लागि केही पनि नगर्ने नेतालाई जुत्ताको माला र सारी लगाइदिउँ नमस्ते नमस्कार आउनै पर्छ नमस्कार यहाँ उपस्थित हुने मेरा आमा बुवा दिदी बहिनी काका काकी फुपू मामा माइजू सासू ससुर सबैलाई नमस्कार सासू आमा यता ससुरबा त्यता एकै ठाउँ राख्नु नि अफरबाट भित्र ससुरबाले कति त के हेर्छ सासू यतापट्टि एकै ठाउँ राखिदिनु होला सबैलाई नमस्कार त्यसै गरी पुलिस दाइ हुनुहुन्छ सबैजना हुनुहुन्छ दिदी हुनुहुन्छ बहिनी हुनुहुन्छ त्यसै गरी श्रीमती आज्ञा सबैलाई नमस्कार गर्न चाहन्छु नाम मेरो राजेन्द्र नेपाली सर्टकटमा राने है नाम मेरो राजेन्द्र नेपाली छोटकारीमा राने अरूले भनेको त मोरै टेर्दैनौँ त्यहाँ बस्नु तरुणले के भयो कि माने यो डाँगाले फेरि कस्तो खालको चस्मा लाउनु होला भन्नु थाल्नु होला है त्यहाँ टोपी टोक्रो लाग यो चस्माको अचम्मको छ चस्मा सबैले लाउने चस्मा भन्दाखेरि फरक छ यो चस्माको नाम हो भालेपट्टि चस्मा है भालेपट्टि चस्मा हो साँच्चै हो यस्तो खालको छ यो चस्मा है सबैले हेर्नुहोस् त यो चस्माहरू कस्तो छ के सुहाउने तपाईँ घोडा लाग्छ बस भन्नु है मैले यस्तो कस्तो खालको चस्मा मेरो आँखामा हेर्नुहोस् है हजुर भालेपट्टि चस्मा हेर्नुहोस् है मेरो आँखामा त्यो भाले हो क्या त्यो भालेले हेर्नु सक्छ दाहिनेको भाले हो यसले केटीहरूलाई मात्रै हेर्छ क्या यसरी यतापट्टि पोथी हो यतापट्टि केटाहरूलाई मात्रै हेर्छ कि जीवनलाई तिमीलाई चस्मा ठिक छ लाउने हो साट्ने मिल्दैन चस्मा पक्का ठिक छ अरूको कुरामा जान्छ आदरणीय दाजु जीवन दाजु बताउनु जीवन दाजु हुन्छ जीवन दाजुले लोकदोरी गीत मात्रै होइन हिन्दी गीत पनि गायो होला जीवन दाजुले लोकदोरी गीत मात्रै होइन हिन्दी गीत पनि गायो होला कृष्ण दिदीको अगरबत्तीको नाचेर साथी नै जीवनीले खायो होला यसमा त हातै हान्नु होला ए बल्ल हान्नु अब म यहाँ कुरा गर्न चाहन्छु कति राम्रो कोसिस गरिरहेछ नि बिहा बस्नु र नभए आऊ यस्तै रात
खोजिन्छ आमाले। अब म कुरा गर्न चाहन्छु लोड सेडिङ गरेको छु। लोड सेडिङले यति समस्या पारेको छ, अरू यति समस्या पारेको छ, साँच्चै धरमा एकदम समस्या पारेको, यति दुःख दिएको छ। अस्ति भर्खर हेर्नु मेरो साथीको घरमा है, बिचरा उसको घरमा छोरो पाएको उसले, तर दुःखको कुरो छोरोको अनुहार उसार्नु किन मसँग त्यो लोड सेडिङको कमाल हो। ए भाइ जे बाजे भनेर हुन्छ भनेर उनीहरूले त हाम्रो घर भैँसीले पारो पातो पारा अनुहार भैँसीसँग राखेसँग हुन्छ उसँग हुँदैन। जे बाजे भनेर लोड सेडिङको त्यस्तो कुरा हुन्छ। हेर्नुहोस् लोड सेडिङको उसको त्यस्तो कथा छ, मेरो छुट्टै कथा छ। हिजो हाम्रो यही टोलमा एउटा बत्ती लोड सेडिङ, हाम्रो अब लोड सेडिङ हुन्छ सबैले बुझ्नुभयो। लोड सेडिङको बेलामा लाइन आउने जाने झिमिक घरि बत्ती आउँदा घरि गइहाल्छ कस्तो खालको बत्ती। त्यही बेलामा एउटा गीत सुनेको थिएँ क्या, कहिले तिम्रो पछ्यौरीमा अल्झे। त्यो गीत त एकैछिनमा बत्ती आउँछ जान्छ, बत्ती आउँछ जान्छ, अचम्म भयो। त्यो गीत सुन्नुहोस्, कहिले तिम्रो अल्झे पछ्यौरी छैन, कहिले तिम्रो अल्झे भनेर आफै बत्ती आइहाल्छ। कहिले तिम्रो अल्झे ल कहिले तिम्रो बल्झे लोभ्याउने थाप्यौ बल्ल थाप्यौ मात्रै आयो, पाछो त कता हरा बत्तीको लोभ्याउने थाप्यौ मायाको आखिर तिम्रो अल्झे। लोड सेडिङले त्यही यस्तो समस्या पारेको छ। त्यही भएर मैले भन्ने गर्छु पोहोर दाइले छुनु पाए यसपालि मेरो पालो परेछ। लोड सेडिङ भागमा जन्मेको छु र विद्या नष्ट कालो परेछ, मेरो त हरियो परेछ। अब म कुरा गर्न चाहन्छु डान्स हो। यहाँ सबै कार्यक्रम हेर्ने त डान्स प्रतियोगिता म राख्न गएको छु। डान्स कम्पिटिसन है, यो दार्जिलिङ डान्स कम्पिटिसन म गर्न गइरहेको छु। त्यसको लागि तपाईँ जोड्न चाहन्छु दार्जिलिङ डान्स आइडल। दार्जिलिङ डान्स आइडलको लागि म आदरणीय दिदी, सम्मानित दिदी, पूजनीय ढोगनीय दिदी हुनुहुन्छ, हाम्रो दिदी हुन्छ कृष्ण गुरुङलाई बोलाउनु गइरहेको छु। उहाँले कस्तो नाच्नु हुन्छ हेरौँ है त। दार्जिलिङ डान्स आइडल को फर्स्ट हुन्छ है, म आज कम्पिटिसन गराउँछु। हाम्रो प्रमुखज्यू शिव दाजु हुनुहुन्छ, त्यसपछि जीवन दाजु हुनुहुन्छ, त्यसै गरी बलराम, चारजना दाजुहरू म आज कम्पिटिसन गराउँछु। सर्वप्रथम कृष्ण दिदीलाई बोलाउनु छ। दिदी आउनु न। दिदी उहाँको हिँडाइ स्टाइल बडो खतरा छ, हेर्नुहोस् है। हेलो नमस्ते, म कृष्ण गुरुङ। कस्तो लागेको छ तपाईँलाई? वाह, हजुरको त दाँतै रहेछ। हजुरले मेरो घरमा लिएर जानु न ल। गीत सुनाउँछु, राम्रो गीत सुनाउँछु ल। हाय पुलिस नै, बेचारा पुलिसै घरमा नगउने कति छ, बेचारा पुलिसै घरमा नगउने कति भयो होला है। कस्तो श्रीमती पनि जस्तो लाग्यो होला है बेचारा। के गर्ने है, तपाईँलाई कति गाह्रो छ है। श्रीमती उता तपाईँ यता है, बिचार है। बेलुका सुत्ने बेला पनि यता छाने भित्तो यता छाने भित्तो है। त्यही भएर आइलग्यो है म। के बोल्छु त्यो छान्नु म त्यहाँ छान्नु ल। यता खिच्छ मेरो भित्र महँगो कपडा हो कि है, एकदम महँगो है, एकदम बाहिरबाट मगाएको कपडा हो कि ल। त्यो कपाल छ नि मेरो घरमा घुँडा थियो, त्यसैमा काटेर जोडेको। धेरै नमस्कार दिदी। दिदी एकदम धेरै कस्तो दिदी, कति राम्रो देखिनु अब मेरो दिदी। आहा दिदी देखिहाल्छु नि राम्रो, त्यसै छु तपाईँ थोरै बढी। दिदी एकदम एउटा कुरो सोध्नु मन लाग्यो दिदी, तपाईँ कति राम्रो देखिनु भएको दिदी। के हो यस्तो यस्तो सुन्दरता बा, यति ज्वार देखिनु हो कति राम्रो। होइन त्यो के लाएर नआउनुहुन्छ अरे यति राम्री? के लाएर नआउने है, म त बाथरुमको चुप्पो लाएर आउँछु। त्यस्तो लाग्यो क्या दिदी, जिउमा चाहिँ के दलेर नआउनुहुन्छ भने क्या जिउमा? जिउमा के गर्छु भन्दाखेरि है आफ्नै हात झार्नु। दिदी
हजुरको डान्स डान्स राख्नु एउटा डान्स यहाँ डान्स कम्पिटिसनमा आउनु भएको छ है डान्स म डान्स त देखाइहाल्छु नि घरलाई नै डान्स सिकाउँछु नि है ल देखाउनु नि त दिदीको डान्स कस्तो रहेछ है त हेर दिदीको डान्स नाचिहाल्छु नि नाच्नु त दिदीको डान्स है दिदी के डान्स के राम्रो नाच्नु न नाचिहाल्छु नि होइन के खालको नाच हो के यो कस्तो खालको नाच हो भन्दाखेरि यो शरीर फरक किसिमको थियो मलाई कति धेरै लुतो आउँथ्यो त्यो लुतो मलाई गाउँछु कि ठ्याक्कै मिलेछ दिदी हाम्रो त्यस्तै गरी म अब अर्को डान्स प्रतियोगिता बोलाउनु गइरहेको छु उहाँ हुनुहुन्छ आदरणीय नेपाली काङ्ग्रेसका वरिष्ठ नेता हुनुहुन्छ शिवदाई नेताजी हुनुहुन्छ शिवदाई दाई नमस्कार कर्मदेवजी हुनुहुन्छ सम्मानीय हुनुहुन्छ उहाँलाई पनि म बोलाउँछु है त हजुर उहाँलाई पनि म बोलाउँछु है कर्मदेवजी शिवदाईले गर्दै ताली उहाँको अलिक पेट ठुलो छ उठ्नु थाल्नु नमस्कार तिम्रो नचारी के माफ है दाई नमस्कार है दाई नमस्कार नमस्कार है नेपाली काङ्ग्रेस जिन्दाबाद अनि दाजु नमस्कार एकदम अनि हजुरको किन यो पेट ठुलो त यो पेट किन ठुलो के भन्दाखेरि के भन्दाखेरि है म नेपाली काङ्ग्रेसको है म नेपाली काङ्ग्रेसको विचार अलिक फरक हुन्छ नेपाली काङ्ग्रेसको विचार अलिक फरक हुन्छ त्यही भएर म श्रीमतीलाई किन दुःख दिउँ भनेर आफैले गर्भवती बोकेको छु दाजुको विचार सधैँ राम्रो होस् है दाजु दाजुले धेरै अन्त नाच्नु भयो त नाच्छु म खतरा नाच्छु है ल त नाच्नु न उहाँको डान्स शिवदाको डान्स कस्तो नाच्नु चाहिँ नाच्ने हो हजुर नाच्नु नाचेर है के नाच्नु लगाउने यस्तो अहिले अर्को नाच्नु न अर्को नाच्नु न के नाच्नु लगाउने डान्स अरू यस्तो देखाउनु न यो डान्स अलिक खतरा छ है यो डान्स के हो भन्दाखेरि म पहिला नेता हुनुहुन्न पहिला म जेल बनाउने काम गर्थेँ है त्यही भएर यो जेल डान्स हो धन्यवाद है एकदम दाजु माफ दाजु पनि जानको अब आदरणीय लोकगायक जीवनदाईबाट जीवनदाईको डान्स हो दाई उठ्नु है दाईको हिँडाइ कस्तो छ है नमस्कार जीवन दाजु नमस्कार है अनि दाजु के यस्तो के भनेको भन्दाखेरि मेरो है नाच्दा मेरो पानी भ्याक्कै च्यात्यो क्या यसो गर्दा केही छ हुन्छ दाजु अनि दाजु डान्स देखाउनु नि त डान्स म डान्स देखाइहाल्छु है ल दाजु डान्स उहाँको कस्तो छ उहाँको डान्स हेरौँ है के खालको डान्स यस्तो अरू यस्तो छैन यो के डान्स हो यस्तो के डान्स हो यस्तो के त्यो के भन्दाखेरि म पहिला गायक हुन त मैले कुखुरा पाल्थेँ त्यही भएर कुखुरासँग डान्स दाइ यतै बस्नुहोस् है आदरणीय दाजु
अर्को दाजु हुनुहुन्छ यसै कार्यक्रमका संयोजक हुनुहुन्छ उहाँले गर्दा आज यो कार्यक्रम धेरै सफल हुनुभएको छ। त्यसै गरी आदरणीय दाजु हुनुहुन्छ सम्मानीय हुन्छ ढोगने पुज्ने उत्तानी भोटोले आदरणीय दाजु हुनुहुन्छ बलराम दाइले पनि म फोन गरेको छु उहाँको है मैले कार्यक्रम सञ्चालन गरेको छु मलाई ताली बजाउनुहोस् दाइ नमस्कार दाइ डान्स हाल्नु डान्स म नाच्छु मेरो नाच हेर्नुहोस् है हेर्नुहुन्छ आमा तपाईँकै छोरो हो हेर्नुहोस् उहाँको डान्स कस्तो हुन्छ के खालको डान्स तालमा नाच्नु नृत्य नाच्नु उहाँको नाम छ भाइ बर्बाद यो के खालको डान्स हो भाइ यस्तो के खालको डान्स हो यो के डान्स हो त्यो के भन्दाखेरि म पहिला कार्यक्रम चलाउनुभन्दा पहिला टुङ्गो चलाउने काम गर्छ त्यहाँबाट टुङ्गो चलाउ डान्स के भगवान् यी डान्सका आइटम देखाएँ यो के हो भन्दाखेरि जसमा पानी लागेको छ त्यही हुन्छ। त्यसै गरी म आदरणीय सम्मानीय दाजु हुनुहुन्छ त्यसै प्रमुखजी हुनुहुन्छ उहाँलाई सम्मान गर्न चाहन्छु। उहाँको विचार सधैँ यस्तै रहिरहोस् र उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। आदरणीय दाजु शिवराज प्रमुखजी हुनुहुन्छ उहाँलाई होइन भ्रष्टाचारी नेताहरू भन्न गरेको छु जसको चाहिँ बानी गएको अन्तिमसम्म त्यस्तै हुन्छ। हाम्रो देशका नेताहरू सुरुबाट अन्तिमसम्म भ्रष्टाचार गरेछन् त्यो भएर पहिले पनि जाँदैन। आदरणीय दाजु शिवराज त्यस्तो नहोस् सबै भ्रष्टाचारीहरूलाई उहाँले अन्त्य गर्न सकुन्। जस्तै अब कृष्ण भगवान्ले महाभारतमा गरे जस्तै गर्न सक्नु आदरणीय दाजुलाई म शुभकामना दिन चाहन्छु। त्यसै गरी युवराजी लाउनुलाई एकदम बोल्नु र तयार। अब तपाईँहरूलाई अलिकति थप क्यारिकेचरबाट मनोरञ्जन प्रदान गर्नु जस्तो लाग्यो। एकचोटि हाम्रा देशका नेताहरू जाजरकोटमा झाडा पखला लाउने बेलामा हेलिकप्टरबाट पुरै ठुला नेताहरू जाजरकोटतिर जानलाई हिँड्नुभयो। आमाहरू बस्नुहोस् 5 मिनटको प्रोग्राम छ 15 मिनटमा सकिहाल्छु बस्नुहोस्। आमा बस्नुहोस् 5 मिनटमा बस्नुहोस् 15 मिनटमा सक्छु। भैँसी जता गरी जाँदा आमा भात जहिले पकाइ गरेर आरामले पकाउनु एकछिन पकाउनु होइन सुलाबाट उहाँहरू आउँदैन ल ठिकै छ एकछिन जानुहोस् केही भएन। कुरा के छ भन्दा हेलिकप्टरबाट जाजरकोट जाँदै गर्दाखेरि नेपाली काङ्ग्रेसका एकजना सभापति अहिलेका सभापति सुशील कोइरालाले सुरुमा कुरो उठाउनुभयो। उहाँले भन्नुभयो निकाल्नु यहाँ भागा पकाउन लाग्नु छ यहाँका मान्छेहरूलाई यो दुईटा नोट झुटाउनु मान्छे पछि उहाँलाई चाहिँ यो दुईटा नोट खसालेपछि 2 जना मात्रै खुसी हुँदाखेरि हाम्रा देशका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई रिस उठ्यो। उहाँले भन्नुभयो मेरो अभिवादन छ अब दुईटा मात्रै 1000 का नोट खसालेर हुँदैन होइन 10 वटा खसालेपछि 10 जना नेपाली खुसी हुन्छन् भन्ने हामीलाई जम्मा 10 जना मात्रै फेरि खबर खनाल नेकपा एमालेका अध्यक्षलाई रिस उठ्यो। उहाँलाई जम्मा 10 जना मात्रै खुसी पाएर हुन्छ अब के गर्ने होला के गरेर प्रथम दल हुने होला भन्ने उहाँलाई दौडान भइरहेको बेलामा उहाँले भन्नुभयो उहाँ बोल्न थालिहाल्नुभयो नेकपा एमालेले 10 जनालाई मात्रै खुसी पार्दैन। वास्तवमा नेकपा एमालेले 1000 का 20 वटा नोट खसाल्छ जसले सारा 20 जना नेपाली खुसी हुन्छ। राम फेरि हाम्रो देशको अर्का प्रधानमन्त्री फेरि उहाँ हुनुहुन्छ उहाँको त स्टाइलै बडो खतरा छ। अनि प्रधानमन्त्रीले बोल्न थाल्नुभयो उहाँको स्टाइल फेरि बोल्दाखेरि निश्चित रूपमा
menimut pemau timur korup selipatli wino soyu tiksan punya berpete kometing mecho hari ko उता फेरि रामचन्द्र पौडेलले फेरि हुनुहुन्थ्यो रामचन्द्र पौडेलले भन्नुभयो अब खास गरिकन अब म चाहिँ अब अर्का 500 लाई म खसाल्छु जसले गर्दा 500 जना नेपाली अब खुसी हुन्छन् र यो भनिरहँदा फेरि पछाडि र अगाडि चाहिँ पुरा हेलिकप्टर चलाइरहेको पाइलोट फरक्क फर्किएर भन्छ खबरदार नेताहरू तपाईँ 1000 का 500 वटा नोट मात्रै खसालेर 500 जना नेपाललाई खुसी पार्ने प्रयास गर्दै हुनुहुन्छ वास्तवमा 500 जना नेपाललाई होइन 3.5 करोड नेपाललाई खुसी पार्ने हो भने तपाईँले 1000 का नोट होइन पहिला मैले हेलिकप्टर खसाल्नु पर्छ धन्यवाद अब म माया हामीले सबै गर्छौँ श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्ड दिदी भाइ सबैले माया गर्छौँ त्यसै गरी नेपाली सिनेमाको राजेश के हो यो माया पढ्दा तल यो नेपाली सिनेमाको हिरो राजेश समानले आदरणीय दिदी कृष्ण दिदीलाई मन पराएर आइले भनेर कसरी भन्ला है राजेश समान Let's go. रोका बाबु रोका पुस गर त आदरणीय गायिका दिजु कृष्ण दिजुलाई आई लभ यु भनेर कसरी भन्छ है हेर है अलि बेस पढेन है भाइ हेर कृष्ण म तिम्रो माया गर्छु हर गीत म तिम्रो माया गर्छु आई लभ यु हेर म तिम्रो माया गर्छु भन्ने कुरा यो त भयो अब नेपाली काङ्ग्रेसका नेता जो हुनुहुन्छ शेरबहादुर देउवाले कृष्ण दिदीलाई आई लभ यु भनेर कसरी भन्छ कस्तो राम्रो म बोलेको म आफै बुझिदिनु गाह्रो यो त भयो अब फेरि अर्को है यो जनवारका रावले फेरि भैँसीलाई आइदिनु भनेर कसरी भन्ला है तपाईँ घरमा छन् नि यो त आमाले त्यो त हामीलाई नि थाहा छ अब हेरौँ है रागले भैँसीलाई आइदिनु भनेर कसरी भन्छ है जस्तो भकारमा राग र भैँसी छन् अब रागले चाहिँ भैँसीलाई भनेछ अब भैँसी मान्दैन फेरि अहिले भनेको माया गर्छु भनेको क्या बुझ्यो तिमीले नक्कली बुढी अनि कतिपट्टि गाह्रो मेकअप आइरहेको नि अहिले फेरि रागले भनेछ यतापट्टि भैँसी मान्दैन फेरि घोडाले फकाइरहेको यतापट्टि भैँसी मान्ने भने मरै मान्ने मुन्टो फर्काएर अनि जाति कसरी रागाले आइलभ यु भन्दैछ क्या म तिमीलाई माया गर्छु भनेको क्या बुढी कसरी भनेर सुन्नु चाहिँ
गर्ने भैँसी म तिम्रो माया गर्छु भनेपछि त भैँसी मक्क भएर फेरि के भन्छ भने सेम्टो यो कुराको म पनि तिमीलाई उस्तै माया गर्छु भनेको अब भने यो हाम्रो कार्यक्रम रुचिपूर्वक सुनिदिनु भयो हेरिदिनु भयो तपाईँलाई बिचमा पनि धन्यवाद दिन चाहन्छु अब हाम्रो एउटा सानो मान्य बुढा र धुर्मुसको आवाजमा एउटा सानो नाटक प्रस्तुत गर्दैछु सम्मान शीर्षकमा छोटो सम्मानको विषय छ यहाँ कसलाई सम्मान हुने के हुने यो सम्मानभित्र तपाईँले देख्नुहुनेछ अबको पालीमा चाहिँ मान्य बुढा र धुर्मुसको क्यारिकेचर एकचोटि जोरदार खुट्टा उचाल्नु खुट्टा उचाल्नु भने के ताली बजा जोरदार खुट्टा उचाल्नु जोरदार ताली बजाएर हेलो ताली बजाउनु त म भन्दै भन्दिनँ बरु अगाडितिर बसेकाको गाला बजाउनु भन्छु ताली त बजाउनु भन्दिनँ है हजुर ल अब आउँदैछ हाम्रो जोडीको सम्मान गर्नु हाम्रो पुलिस भाइ उनीलाई समाचार लालु पार्टी मेरो गाला कृष्ण दिदीलाई एक कम लिएर दिदीसँग बिहा गर्नु तँसँग बिहा गर्छु भनेर के भन्छ झन् मैले छोरी पाउँछु भनिरहेको छु नगर न कृष्ण दिदीलाई त्यो बाटो गरौँ झन् तिमीलाई आज लालु पाउडर क्रिम 12 सालकै मेकअप गरेर ल्याउनु मैले तैँले के गरेको तिमीलाई कृष्ण दिदीलाई 12 सालकै मेकअप गरेर ल्याएको तैँले बाहिर मेकअप गरेर के भनेर भित्र मैले मेकअप गरेर ल्याएको कृष्ण दिदीलाई त्यो बाटो गरौँ मलाई सम्हाल्नुपर्छ मलाई सम्हाल्नुपर्छ मलाई सम्हाल्नुपर्छ कृष्ण मेरी हुन् बुझिस् मेरो दिदी कृष्ण मेरी यसो गरौँ ल तैँले नि ती कृष्णलाई मेरी नभई मैले नि मेरी नै भनिदिनु त आधा आधा गरौँ ल आधालाई गर्नु तिम्रो घरबाटै आधालाई गरौँ ल घरबाटै गरौँ त्यसो भए भाइसा पैसा मलाई टोइलेट चलाइदा त्यस्तो हुँदैन भाइ त्यस्तो हुँदैन मैले अब यस्तो गरौँ तैँलेको बस्नु खुट्टो समाज है मैले आधातिरको खुट्टो समाज त चालकै क्षेत्र दुईटा आधा पनि त्यसै त कामै लाग्नु हुँदैन बाबु त्यो कसो गर अहिले आयो कसो गर यसो यो त्यसो भए यसो गर त्यसरी नच्याउनु अब उनलाई आइगएर ह्याँडो माथि ह्याँडो एउटा ह्याँडो तल गरेर ह्याँडो माथि तल ह्याँडो तल मलाई त हुँदैन ह्याँडो तल खुट्टा तेलभन्दा तल खुट्टातिरको मलाई हुनुपर्छ खुट्टातिर भागमा आउनुपर्छ तैँले के गरिन्छ खुट्टा मलाई खुट्टातिरको भाग मलाई चाहिन्छ तापतिरको पाइन्छ किन चाहियो तँलाई खुट्टातिरको अब मेरो धेरै खेतबारी छ अब मल चाहिन्छ भनेर ए मल चालको लागि ठिक छ केटीबाई ठिक वास्तवमा हेर्दा मैले सम्मान बात गर्दा ठुरुक्कै मलाई सम्मान गर्नु त मलाई सम्मान गरेको मलाई सम्मान गर्नु त मलाई सम्मान गर्नुपर्छ मलाई सम्मान गर्नुपर्छ भने मलाई सम्मान गर्नुपर्छ ए तिमीलाई टाउको मलाई सम्मान गर मलाई सम्मान गर यसरी न तँलाई सम्मान होला जस्तो छ न मलाई नि सम्मान होला जस्तो छ बाबु कसो गर्नु होला त्यसो भए हो यस्तो यो नेताको जस्तो बुद्धि त नगरौँ कि क्या हो नेताको जस्तो बुद्धि गर्नु हुँदैन जस्तो हेर्नुहोस् वास्तवमा तँलाई सम्मान गर्ने चाहिने भन्ने मलाई सम्मान गर भन्ने मैले हेर्नुहोस् आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू अहिले यसले जसरी म ठुलो मलाई सम्मान भनिरहेको छ त्यसै गरी हाम्रा देशका ती ठुला नेताहरूले पनि तँभन्दा म ठुलो भनिरहेका छ ओके नि भन्नुहोस् त फेरि ताली बजाउनु ताली नबजाउनु भनिरहेको अहिले बजाउनु ल बरु यस्तो गरौँ न कसलाई श्रेष्ठ व्यक्तिलाई सम्मान गरौँ जसले आफ्नो बिहार
सम्मान गर्छ त्यसो भएदेखि यत्रो मान्छेहरूलाई मनोरञ्जन प्रदान गरेर यत्रो जोखिम मोलेर यत्रो कार्यक्रम भव्य आयोजना गर्ने यहाँका आमा समूह यहाँका सहयोगी संस्थाहरू यो कलममा हाम्रा यी बलवानको नेतृत्वमा सम्पूर्ण युनिटलाई डल्ला तालले सम्मान गर्दैछ बजाउनु बजाउने बेला के हो जाने सरकार सानो छ ढुङ्गिनु हुन्न है फेरि पासो लाग्यो यसो गरेर सँगै यतापट्टिको ताल मारेर ताल के हुँदैन तपाईँ अब अब यहीँ माथि यस्तो कुरो लगाइरहेको थियो भोट कुरो यही हो वास्तवमै सम्मान यिनीहरूलाई गर्नुपर्छ र यहीँका स्थानीय वासीहरूलाई गर्नुपर्छ नाइस टु मिट यु नमस्कार थ्याङ्क यू धन्यवाद सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो यो नाटक यो भनाइहरू तपाईँले राम्रोसँग सुनिदिनु भयो र हाम्रो यी भनाइहरूलाई नाटकको रूपमा व्यङ्ग्यको रूपमा दिनु होला तर हामीले धेरै हिजो हामीले सम्झना पर्नेलाई मान्छेहरूलाई धेरैलाई हिजो नै उद्घोष गरिरहेको छौँ र चाहिँ तपाईँहरू सबैलाई झोला समात न हेलो सबैलाई धन्यवाद दिन चाहन्छौँ यसै ठाउँमा चाहिँ आर्य दाजु बलराम दाजुलाई हामी धन्यवाद दिन चाहन्छौँ जो हामीलाई यहाँसम्म बोलाइदिनु भयो त्यस्तै गरी प्रमुख अतिथि हुनुहुन्छ उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ र यहाँ हामीलाई चाहिँ हिजो एकदमै भव्य सभ्य गरी एकदमै राम्रो हामीलाई वासस्थान खाना खुवाउनु हुने गुप्त बहादुर नौरङ्गी दाजु बुवा हुनुहुन्छ मेरो बुवा आमा आउनु भएको छ त्यसै गरी मलाई खुसी लाग्यो उहाँको छोराले बाहिरबाट यस कार्यक्रमको भलिबल कार्यक्रमको लागि यसै क्लबलाई 29,000 रुपियाँ दिएर सहयोग गर्नु पनि भएको छ कति ठुलो मन भएको हुनुहुन्छ उहाँहरू सबै चन्द्रदाताहरूलाई हामी सम्मान गर्न चाहन्छौँ धन्यवाद दिन चाहन्छौँ त्यसै गरी सुरक्षाकर्मीलाई धन्यवाद धन्यवाद र त्यसै गरी कृष्ण दिजु जीवन दाजु र सम्पूर्ण हाम्रो साउन्ड सिस्टमका हाम्रा दाजु त्यसै गरी बाटोवालाका हाम्रो गुरु मोहन दाजुहरू सबैलाई चाहिँ त्यसै गरी हाम्रो विष्णु गिरिजी हुनुहुन्छ उहाँको मम्मी यहीँ हुनुहुन्छ उहाँलाई पनि ढोक गर्न चाहन्छु सबै आयोजकहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो यहाँ हुनुहुन्छ विक्रम गुप्ता त्यसै गरी हाम्रो चाहिँ सम्पूर्ण साथीहरू हुनुहुन्छ बाटोवालाको उहाँहरूको टिम हुनुहुन्छ सुजन लगायत सम्पूर्ण हुनुहुन्छ सबैलाई सम्मान व्यक्त गर्दै बिदा माग्न चाहन्छु मुसुक कहाँ से लाखों मती में हेरी छे वो मुसुक कहाँ से लाखों मती में हेरी रही छे विष्णु यस्तै हेर्छौँ हुँदाहुँदै मलाई त कहाँ हेर्छिन वास्तवमा उता डेरी रहेछ तपाईँ धन्यवाद